जस्तो कि म तपाईँलाई एउटा घटना सुनाउँछु मलाई चाहिँ भूकम्पको बेलामा पैसा हामी पठाउँछौँ करोडौँ पठाउँछु भनेको थियो पहिला मानिन किनकि मसँग समयन्त्र थिएन र त्यो पैसा चाहिँ अब दुरुपयोग हुनसक्थ्यो जस्तो कि म तपाईँलाई एउटा घटना सुनाउँछु मलाई चाहिँ भूकम्पको बेलामा पैसा हामी पठाउँछौँ करोडौँ पठाउँछु भनेको थियो पहिला मानिन किनकि मसँग संयन्त्र थिएन र त्यो पैसा चाहिँ अब दुरुपयोग हुनसक्थ्यो अरूले दुरुपयोग गरिदिने अब भूकम्प पीडित क्षेत्रमा नपुग्ने पैसा चाहिँ बिच बाटोबाटै गायो भने अनि त्यसको जिम्मेवारी चाहिँ जी मैले लिनुपर्ने त्यो भयो भनेदेखि त यो त म त फेरि पनि मोरली त ता तल पर्ने कुरा हो ओ के भयो भन्दाखेरि चाहिँ जस्तै देशको लागि यसो लडिरहेको व्यक्तिलाई फसाउन धेरै लागि लागिरहेको हुन्छ होइन धेरैले चाहिँ शब्द धेरै चाहिँ जालो बुनिरहेको स्थिति हुन्छ कहिले कसरी फसाउँ भनेर यसमा चाहिँ तपाईँ जस्तो व्यक्तिहरूले चाहिँ सचेतना नअपनाउनु पर्ने कुरालाई चाहिँ त्यो दुई मात्रै रहेन जस्तै अब कसैले चाहिँ अब भन फन्डिङ गरेर चाहिँ होइन तपाईँलाई चाहिँ त्यो फसाउने त्यो जुक्ति निकालिरहेको जस्तो अहिले तपाईँले तपाईँको कुरा सोध्नुहोस् गरिरहेको हुन्छ जस्तै अहिले त मान्छेहरूले चाहिँ नेपालको चाहिँ उमा राजनीतिमा पनि धेरै पैसाहरू बगाइरहेको स्थिति छ किनिरहेको स्थिति छ तपाईँलाई पनि नकिन्ला भन्न सकिँदैन र तपाईँलाई त्यस्तो अफरमा आइरहेको एउटा चाहिँ अनुमान लगाउन पनि सकिन्छ संगा बहुं संगा बहुं संगा अब त्यसरी अब तपाईँ जस्तो व्यक्तिहरूलाई चाहिँ त्यो खरिद गर्नेहरूसँग बच्नको लागि बच्न त परेको नि त्यसलाई चाहिँ अब कसरी बच्ने भन्ने लागि एउटा चाहिँ अनुमान गर्न सकिन्छ भन्दाखेरि जस्तै तपाईँलाई चाहिँ कसैले पैसा दियो भने त्यो एउटा अर्गनाइजेसनको रूपमा चाहिँ जान सक्यो भने जस्तै सोधर रूपमा चाहिँ टेक्निकल रूपमा तपाईँले चाहिँ त्यो तपाईँको एकाउन्टमा नआउने हो भने के अरे भोलि गएर उसले चाहिँ गलत नियतबाट आएको मान्छे पनि ऊ आफै फस्ने स्थिति भयो त्यहाँ होइन अर्गनाइजेसनको रूपमा चाहिँ र देशको हितको रूपमा चाहिँ आउन सक्छ भने पैसा आउन सक्छ भने र त्यो पनि लिगल रूपमा ट्याक्स पे गरेर किनभने देशभक्तिहरूलाई देशको बारेमा सोच्नेहरूलाई अलवेज ट्वेन्टी फोर आवर्स एटेन्सन हुन जरुरी देखियो फसाउन खोजिरहेको स्थितिमा अब यो आठै रूपमा त झन् सजिलो भयो उनीहरूलाई फसाउनको लागि त्यो यो अर्गनाइजेसनको रूपमा अर्गनाइजेसनको रूपमा चाहिँ गएर पार्टीको रूपमा गएर चाहिँ लिगल रूपमा चाहिँ विदेशबाट आउनेहरू विदेशबाट पठाउनेहरूले ट्याक्स काटेर होइन जस्तै ट्याक्स काटेर चाहिँ फन्डमा आउँछ भने त्यसरी गर्दाखेरि चाहिँ सायद कसैले पनि होइन त्यो दुःखस नगर्ला र त्यसरी आउने पैसाहरू देशभक्तिहरूले म देशभक्त युवाहरूले मात्रै पठाउँछ देशभक्त नेपालीले मात्रै पठाउँछ गलत नियत भएकोले चाहिँ त्यो आफै साइड लागेर जान्छ यो विदेशबाट पैसा आउने विदेशमा बसेका नेपालीहरूबाट चाहिँ सहयोगको अपेक्षा गर्ने भन्ने जुन सन्दर्भ छ नि हजुर त्यसमा चाहिँ मेरो एउटा अनुरोध विदेशमा बसिरहेका खास गरी युवाहरू जो चाहिँ एउटा सपना बोकेर गएका छन् त भोलि नेपाल फर्किन्छन् तर उनीहरूलाई नेपाल देखेर चाहिँ दुःख लागिरहेको छ उहाँहरूसँग मेरो अनुरोध चाहिँ एउटा कुरा के छ भने र जो चाहिँ प्यार लिएर बसिसके तैपनि अब नेपालको माया गरेर गर्छन् उहाँहरूसँग मेरो अनुरोध के छ भने उहाँहरू जहाँ बसे पनि नेपाली हो नि अमेरिका बसे पनि त्यो अमेरिकन नेपाली हो अनि अब पेलादमा बसे पनि त्यही हो अब हामीले अहिले चाहिँ एनआरएन भन्छौँ उहाँहरूको स्वाभिमान र उहाँहरूको प्रतिष्ठा चाहिँ नेपाल भन्ने देश बलियो भयो नेपाल चर्चित भयो नेपालको स्वाभिमान उँचो भयो नेपाललाई विश्वले हेऱ्यो नेपालको चाहिँ एउटा क्रेडिबिलिटी बढ्यो होइन प्रतिष्ठा बढ्यो भने उहाँहरूको पनि उहाँहरूलाई पनि त्यहाँ हेर्ने दृष्टिकोण भनौँ न विभिन्न देशका मान्छेहरू हुन्छन् जस्तो कि नेपाल एकदम सम्पन्न भयो नेपालले आफ्नो स्वाभिमान बचायो नेपालले चाहिँ कोहीसँग तपाईँ आफ्नो स्वतन्त्र पराष्ट्र नीति लिएर अगाडि बढ्यो र नेपाल चाहिँ सानो मुलुक भए पनि यस्तो गौरव कायम गर्यो भन्ने भयो भने त्यो त्यो मुलुकमा बसेका बेलायतमा त सयौँ मुलुकका मान्छेहरू छन् अमेरिकामा त त्यसरी छन् भने त्यो अर्को जातिको मान्छेले त्यो नेपाललाई हेर्ने दृष्टिकोणमै परिवर्तन आउँछ क्या उसले इज्जत साथ हेर्छ प्रतिष्ठापूर्वक हेर्छ होइन भने तपाईँ हामी चाहिँ गरिब मुलुक अहिले चाहिँ आज बेलुका खायो भने भोलि बिहान के खाने भोलि बिहान खान पायो भने बेलुका काम पाएन भने के खाने भन्ने अवस्थाका छौँ र त्यो सँगसँगै हाम्रो कुटनीति जस्तो छ हाम्रो परराष्ट्र नीति समाप्त एक किसिमको चाहिँ प्यारालाइसिसको अवस्थामा छ हामी इन्डिपेन्डेन्टली जान सकिरहेका छैनौँ भने अब कतिपय सन्दर्भमा नेपाल चाहिँ भारतले जे भन त्यही मान्छ कहिलेकाहीँ पाकिस्तानबाट न्युज आएको सुनेको छ नि हामीलाई इन्डियाले नभ्या हुन्छ हामी चाहिँ नाइदर हामी चाहिँ नेपाल हौ न हामी चाहिँ भुटान हौ किन भने त भनेको हामीले चाहिँ भारतसम्म हुँडा टेकेको हुनाले कुरा भनेको त्यसले गर्दा म चाहिँ बाहिर बसेका नेपालीहरूलाई अब के भन्छु भने अब उहाँहरूले चाहिँ नेपालको प्रतिष्ठा बढाउनुको निमित्त अब आर्थिक सहयोग गर्नुपर्छ भने पनि पछि पर्नु हुँदैन कि त्यसै कारणले भोलि सहयोग लिने त मैले पनि उहाँहरूबाटै हो तर के भने आफू चाहिँ अब त्यो कार्यक्रम गर्नेमा तयार भइसकेपछि हजुर त्यो कुरालाई अगाडि बढाउने भन्ने मेरो चाहिँ सोचाइ हो ए हामी एउटै कुरामा फोकसिङ गरिरहेका छौँ किनभने आर्थिक कुरा कोही फोकसिङ गरिरहेछौँ भने आर्थिक कुराहरूमा जस्तै जब देशको लागि सोचिन्छ देशको लागि चाहिँ मरि मेटर लागिरहेको छ भने ती कुराहरूमा चाहिँ त्यसलाई कसरी आर्थिक रूपलाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूले गहिरो अध्ययन गर्नु जरुरी नै छ होइन त्यसमा चाहिँ अड्केर बस्नु हुँदैन भन्ने चाहिँ एउटा निष्कर्ष पनि हो होइन डराएर त राजनीति हुँदैन हो होइन आर्थिक रूपमा चाहिँ भोलि मैले चाहिँ व्यवस्थापन गर्न नसकुँला अनि म तलब पर्कौँला यस्तो होला उस्तो होला भन्यो भने त अब भात पकाउने कुकरमा सिटी लाग्ने बित्तिकै यो त पर्किने हो कि भनेर चाहिँ अब भाग्ने अथवा चाहिँ ग्यास बाल्दाखेरि पनि यो चाहिँ बा चाहिँ मचेर पकाउने हो कि भनेर भन्ने भन्यो भने त अब त्यसले भातै पनि खान नपाउने भयो भातै नपाक्ने भयो भने जस्तै अब आर्थिक कुरा नभइकन काहीँ पनि जान सकिँदैन अनि त्यो पक्ष डराउनु डराउनु भन्दा त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा ध्यान दिनु जरुरी हो त्यो कुरालाई चाहिँ अब तपाईँले व्यवस्थापनमा गएर व्यवस्थापन यो कुरालाई केही ट्रान्सपरे टेक्निकल्ली ट्रान्सपेरेन्सी हजुर होइन एउटा प्राविधिक रूपमा अथवा त्यसपछि पारदर्शी रूपमा चाहिँ जाने र कसरी लिने भन्ने कुरा मुख्य कुरा भयो तपाईँहरूले चाहिँ कसैले आर्थिक सहयोग गर्छ भने देशभक्ति नेपालीले कसरी आर्थिक सहयोग गर्छ भने कसरी लिने भन्ने कुरा नै मुख्य कुरा रह्यो नि अब अर्गनाइजेसनको रूपमा चाहिँ लिन सक्ने अर्गनाइजेसन सिधा एक खातामा आउन सक्ने र चाहिँ <coughs> कसले कति सहयोग गरेको छ भन्ने कुरा चाहिँ स्पष्ट मलाई चाहिँ मेरो चाहिँ कसले मेरो मैले गरेको सहयोग चाहिँ हिडनमा राखिदिनु भन्यो भने त्योमा पनि एउटा चाहिँ केही न केही चाहिँ लुकेको छ नि केही न केही त्यहाँ रहस्य लुकेको छ यदि कसैले चाहन्छ भने धेरै चाहिएन मलाई लाग्छ पार्टी तपाईँहरूलाई चाहिँ एउटैबाट धेरै चाहिएन धेरैबाट थोरै चाहियो एउटा त्यो एउटा भिजन एउटाबाट धेरै आयो भने केही रहस्य लुकेको होला एकजनालाई एक लाख सय जनाले हजार दिउन् त्यसरी त्यो स्पर्श दियो, दियो भने नाम पनि आउनु आउनुभयो ट्रान्सपेरेन्सी हुने भयो र चाहिँ त्यो चाहिँ लिगल रूपमा आउने भयो भने तपाईँहरू क्लियर भयो अगाडि बढ्नु सजिलो भयो भोलि अगाडि बढ्दै बढ्दै मलाई यो चाहिँ आर्थिक रूपमा चाहिँ कसैले फसाउला भन्ने चिन्ता पनि भएन र देशको रूपमा चाहिँ देशको लागि चाहिँ मुख्य मुद्दा लिएर अगाडि बढ्नलाई तपाईँलाई यसरी चाहिँ सहयोग हुन नसक्ला भन्ने एउटा अनुमान गर्न सकिन्छ एकदम तपाईँले ठिक भन्नु त्यही कारणले चाहिँ तपाईँहरू अब चाहिँ अब यसमा कसरी अगाडि बढ्नुहुन्छ यो कुराहरू लिएर होइन अघि मैले भनिसकेँ त्यति बिति घोषणा नगरेको फेरि अब लाइक मानेजेन्ड साथीहरू पनि त हुनुपऱ्यो नि जस्तो मैले तपाईँलाई अघि अनौपचारिक रूपमा एउटा कुरा भनेको थिएँ त्यो के भने म चाहिँ जातिवादी मान्छे त होइन तर के भने म जनजातिको पक्षमा छु कि जनजातिका साथीहरू पनि राजनीतिको मूलधारमा आउनु पर्यो कि यसो भन्दा भन्दा फेरि जनजातिहरू खुसी हुने त्यसपछि जनजातिमा नपर्ने खुसी नहुने हो त्यो त अब के भने कसैको पेवा होइन राजनीति अब जसले सक्छ उसले आउने हो किन जन जनताले जसलाई पत्याउँछ पुन के अरे नेतृत्वमा आउँछ भनेपछि सबै जा जात जातिहरू अब आउनु पर्यो आउनु पर्यो भनेर अहिले म चाहिँ कहिलेकाहीँ यसो हेर्छु जस्तो अब कुनै आन्दोलन गर्नु पर्यो भाषिक आन्दोलन गर्नु पर्यो केही कुरा गर्नु पर्यो भने त्यहाँ यसो हेर्छु म म आफू बाहुन होइन त्यहाँ म यसो हेर्छु त्यहाँ नेपाली मातृभाषी भएका छेत्री बाहुनहरू मात्रै अधिकांश देख्छु कि जनजातिहरूलाई पनि आओस् भन्ने तपाईँको चाहना उहाँहरू आउनु पर्यो उहाँहरूले लिड गर्नु पऱ्यो जस्तो कि म मैले एउटा कुरा उठाइराखेको छु भने दार्जिलिङ नेपालको अभिन्न हो यद्यपि त्यो अहिले चाहिँ भारतमा छ सुगोल सन्धि अनुसार उता परेको सुगोल सन्धि रद्द भइसक्यो त्यो अब हाम्रो हो त्यस कारण नेपाल दार्जिलिङका मान्छेले पनि अब चाहिँ हामी नेपाली हौँ नेपालका हौँ भनेर बुझ्नु पर्यो र दार्जिलिङका मान्छेहरू आएर चाहिँ नेपाललाई लिड गर्नु पऱ्यो राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति प्रधान न्यायाधीश उहाँहरू हुनु पऱ्यो भन्ने किसिमको मैले चाहिँ एउटा अवधारणा मैले फ्लोरमा राखेको छु होइन त्यस्तै गरी म के चाहन्छु भनेदेखि अब यो चाहिँ राजनीतिक किनभने सबै नीतिमा प्रमुख चाहिँ राजनीति रहेछ कि राज्यको नीति राजनीति होइन त्यसै कारणले यो राजनीतिमा सबै थरीको चाहिँ मानिसहरूको उपस्थिति हुनु पर्यो सबैको नेतृत्वमा त्यो सहभागिता हुनु पर्यो जनजातिहरू यसमा चाहिँ अलिक कमी भइरहेको स्थितिमा चाहिँ जनजातिहरूमा पनि हजुरको चाहिँ हजुरसँग चाहिँ जनजातिहरू पनि एउटा जनजातिहरू पनि हातेमालो गर्न आओस् भन्ने तपाईँको एकदम त्यो उत्कट अभिलाषा हो म उहाँहरूलाई साथ लिएर अगाडि बढ्न चाहन्छु हजुर त्यो चाहिँ अब त्यो अब फुलबारीमा एउटा मात्रै फुल बनाइयो भने हेर्दाखेरि त यसो एकनाथ राम्रै तर के भने भने सबै भयो पृथ्वीनारायण शाहका पृथ्वीनारायण शाह हाम्रो राष्ट्रपिता नेपालका पिता राष्ट्र राष्ट्रपिता होइन नेपालका पिता चाहिँ पृथ्वीनारायण शाहको जुन जुन चाहिँ मूल्य र मान्यता छ त्यसै दिन अगाडि बढौँ भन्ने तपाईँको चाहना अब त्यो कुरालाई पनि अगाडि ल्याइयो भने कसैलाई विवाद पर्ला पृथ्वीनारायण शाहले चाहिँ हाम्रो राज्य खाइदिए हामी चाहिँ बेघर भयौँ भन्ने पर्ला फेरि त्यो पनि आउला तर के भने यो पक्षमा पनि एउटा कुरा के मैले चाहिँ बुझिराखेको छैन भने यदि पृथ्वीनारायण शाहले चाहिँ त्यो उनले एक एकीकरण गरा चाहिँ राज्यहरूलाई एक एक गरी मिलाउँदै जाउन् त्यो विवादको विषय होइन के तर उनले कसको कसले के गर्न लागेको देखेर चाहिँ यो काम गरेर भनेर हेऱ्यो भने दक्षिणतिर ब्रिटिसहरू थिए हजुर त ब्रिटिसहरूले त्यत्रो त्यत्रो चाहिँ ते बङ्गाल जस्तो अवध जस्तो अनि चाहिँ पन्जाब जस्तो बिहार जस्तो चाहिँ खान सक्दाखेरि अनि नेपालको चाहिँ बाइसी चौबिसी राज्यहरूलाई कति दिन रहन्थ्यो होला भन्नु त्यस कारणले यदि विश्वगढा शाह नभएको भए त हामी चाहिँ विशाल हुन्थ्यौँ भनेर कसैले भन्छ भने नि त्यो एउटा चाहिँ सपना त हो के अरे कुरा त हो तर त्यो चाहिँ अब त्यो हुन नसक्ने कुरा हो क्या युद्ध बिना एउटा नेपाल रहन थिएन भन्ने एउटा मुख्य कुरा पनि होइन एउटा कुरा कस्तो भने एकीकरणको कुरा गर्दाखेरि चाहिँ चाहे तपाईँ जर्मनमा जानुहोस् हजुर चाहे तपाईँ अमेरिकामा जानुहोस् चाहे तपाईँ रुसमा जानुहोस् त्यहाँ एकीकरण हुँदाखेरि कस कहिले फुलमाला बाँड्दै ल तपाईँलाई चाहिँ आजदेखि मैले चाहिँ फुलमाला लगाइदिएर नेपाल तपाईँलाई मैले मेरो राज्यमा चाहिँ मिलाएँ भन्यो भने त्यो मान्छेले मान्छ र हो त्यहाँ त खुकुरी चल्छ तरबार चल्छ धनुष धनुषकाँड चल्छ बन्दुक चल्छ त्यो त हुन्छ हुन्छ कसै कहिले फुलमाला बाँड्दै ल तपाईँलाई चाहिँ आजदेखि मैले चाहिँ फुलमाला लगाइदिएर नेपाल तपाईँलाई मैले मेरो राज्यमा चाहिँ मिलाएँ भने त्यो मान्छेले मान्छ र हो त्यहाँ त खुकुरी चल्छ तरबार चल्छ धनुष धनुष्काँड चल्छ बन्दुक चल्छ हेर्नुहोस् त्यो त हुन्छ हुन्छ हेर्नुहोस्